पर्यो सिउँदो कलिलो सिउँदैमा चोखो माया मारेर जिउँदैमा ए बाउको वचन सकिन हार्नलाई बाध्य भए मन ढुङ्गो पार्नलाई के को मन हुन्थ्यो र ढुङ्गो सोचेपछि पिरती हलुङ्गो ए बाध्य भाउँ नौ डाँडा काट्नलाई नसकेसी तिमीले नै आँट्नलाई भन्थ्यौ सानो 5 वर्षपछि त मुटु नाता कसिन्छ मसित पानसमा पाए न साथ त्यसले नै बिनाको मुटु त छ ढुकढुकी बिनाको भाग्य त्यस्तै बाध्यता होइन खुसी छु म गुनासो केही छैन प्रयासहरू फेल खाए कति त जे गरे नि फर्किन्न अतीत धेरै टाढा पुगी छौ ठुली भयो अब भेरी र त्रिशुली पानस हिँड्न पर्यो अलगै बाटो भई बस्ने मन थियो ढुङ्गो र माटो भई पर्यो आज आफैले हार खाना भेटिहाल्यौ सिमेन्टको कारखाना सिमेन्टले बाँचुन्जेल थिचेर सम्झिरहन्छु दुई आँखा मिचेर राखिहाल्यौ अर्कैलाई शर्त बनावटी आँसुको के अर्थ पानस सोच्छौ तिमीले झिना र मसिना झुट हुँदैनन् आँसु र पसिना मेरै आँसु झर्या हो वर्षको तिम्रो आँसु जेरी हर्षको पानस ए सुन्छु हल्लाएको र हुन्छौ रे मलाई रोयौ आफू नि रुन्छौ रे कर्मै खोटी भए नि साह्रै हाँस्ने कोसिस गर्दैछु बिस्तारै पानसमा सम्झिहाल्यौ आँखैको कसेर हेर्छु खुसी म टाढै बसेर शीर्षक राखी राजु र बबिता लेख्नु पर्ला बिछोडको कविता पानसमा पिरातीले कसरी दुख्छ मन उपन्यास नै लेख्दैछु म त झन् उपन्यासकै सपना देखे मलाई घाइते बनाउँदै नलेखे पानसमा क्यारी उठे पल पलमा लडेर नरोए है ती कथा पढेर कति माया गरियो सानामा बस्ने भयो किताबको पानामा तिमी बिना अधुरो जे पनि छुट्यो माया फापेन बेपनी कि कसैको आशैको भुल भयो मठ मन्दिरमा चढाको फुल भयो पानसमा ए फुलकै स्थान उनले नि दिए पहिला ढोगे त्यसपछि कुल्ची कसले नाप्छ जीवनको नाफहरू धुरीबाट कराउँछन् पापहरू पानसमा ए गुनासो पोख्नलाई आकी हुँ तिम्रो पापको भागीदार भाकी हुँ हे दक्षिणकाली एकालिन चोके माया बरुन नपर्देऊ मायालाई पानस नसोचेको आइपुग्यो घडी रुनु पर्छ अब त झन् बढी
जिन्दगीले यहाँसम्म गरे नि उयो वृक्ष एउटा फुल झरे नि पिरातीले यो विधि गरेको रहन्छ तिमीलाई केही फरक परेको जब तिमीले बिगार्यौ कायदा मैले रुँदै हिँडेर के फाइदा पानसमा देखे पनि मैले फुल थुङ्गाको थाहा थियो तिम्रो मुटु छ ढुङ्गाको भनेर नि छैन केही साध्यता पर्यो मलाई बिर्सने बाध्यता बरु मनलाई पारिन्छ खिन्न माया भए बिर्सिन सकिन्न व्यर्थै किन जिन्दगी नै कथा झैँ लाउँछ खाजा पसल छिर्दा चाहिँ याद आउँछ पानसमा अल्झ्यो जीवन आशयको लट्ठीमा जेरी पुरी पाइँदैनन् छोडी भट्टी मन पर्ने जेरी त्यही जेरीलाई रुचाउने म फेरि पान पत्याउँदिन मन अन्त जाँदैन भोकै बस्छ बाघले घाँस खाँदैन गर्छौ शङ्का हजारौँ थरी आफै भन बाँचेछु कसरी पानसमा यादै होला कति चोट दिए मैथे काँडा बेलैमा पन्छे कति साह्रै निर्दयी दिल बन्यो पन्छ्यो काँडा तर घाउ खिल बन्यो पानस घाउ भएको त मायाकै दियोले काँडा झिक्न रोपेको सियोले व्यर्थै आफ्नो पिरको भारीलाई छाड्दा नि जन्न खिल पत्तीले काट्दा नि थिन मैले घाउमा विष फैलाको हुन सक्छ सियो नै खैलाको व्यर्थै किन जिन्दगी नै खैलायो मेरो त्यसै पनि दिन पनि अँधेरो सधैँ शिरमा सजाउने फुल आफ्नै कारण टाढेको नभुल व्यर्थै किन सबले भन्छन् राजुकै हो रे भाइ तिमीलाई के भो भेट्टै छौ गोरे भाइ पाना रन्थ न्याय थापेर जालो मुख भन्दा नि रहेछ मन कालो व्यर्थै किन सुधारेको भन्थे पहिला कसरी छुटुमा काटिएर डढेको मुटुमा पान अब विश्वास ज्यानजाला गरिन्न तिमीलाई रुवार मेरो घाउ भरिन्न पर्छ सानो मरेसी उही जानै अब अवस्था नगरौँ दुईजनै जे भो भइगो म माया घटाउन मुख बोल्दैन दिलबाट हटाउन व्यर्थै किन तिम्रै इच्छा जेसुकै गर बनाइहाल्यौ खोलीको बगर बनाकी थिएँ मैले त हिरा तिम्रै कारण लाग्या हुन् धमिरा मयुस्तो कि भाग्य हो दोषी कति चोटि बनाउँछौ बेहोसी पानसमा चुडी हाल्यो मायाको डोरा सम्हाल मन हेरेर दुई छोरा आन्टी भनी भेट हुँदा बोले हाम्रो घरको केही कुरा नखोले पानसमा बस्नु पर्यो लामो सास फेर्दै नै दुईटा छोराको मुख हेर्दै पानसमा म त काली बाउ जस्तै गरी छिन् बाँच्ने आधार मेरी नि
छोरी छिन् मेरो छोरा नानुको छोरी अब झल्को मेटौली कसरी पानासमा यही छ इच्छा जिन्दगी सजाउन् तिम्रा छोरा बाउको ता नजाउन् उनको नजर परे नि फुलतिर हिँड्नै दिन्न मायाको हुलतिर पानसमा सानैदेखि छन् होला हेरेको तिमीले पनि थिएनौ बाउ टेरेको कहिले गङ्गा काहीँ खेले भेरिस त्यसैले त फसेमा जेरिस पानसमा महल भेट्थ्यौ झुप्रोमा पस्थेनौ जीवन मेरै भएको भए फस्थेनौ व्यथै किन यस्तै पारेको जेरी मलाई गरे नि ठागी फलोस फुलोस दाम्पत्य जिन्दगी पानसमा पत्नी बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको गरे नि ठागी फलोस फुलोस दाम्पत्य जिन्दगी पानसमा पत्नी बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको तिम्रो नि पथ भाग्यले खोलोस् मलाई रुवाको आँसुले नपोलोस् व्यथै किन